सभी में प्रेम ले अभिवादन। यथार्थ ज्ञान गर्नलाई वर्तमानमा विशेष आधार मिल्छ। हामी सबैलाई शिष्य जनक राजाको अनुसार रहेर, अर्थात् अष्टावक्र प्रचण्ड ज्ञानी अष्टावक्र को शिष्य प्रकाण्ड ज्ञानी भनिन्छ। प्रकाण्ड ज्ञानी अष्टावक्रको शिष्य राजा जनकले जो अपनाउनु भयो ज्ञान गर्नलाई, त्यो तरिका ज्यादै सरल र संसारका हामी सबैलाई अति सम्भव छ। जसरी उहाँले थोरै समयमा यथार्थ ज्ञान गरेर आफ्नो जीवनभित्रै जीवनमुक्त र देहमुक्त हुन सम्भव भएको थियो, हुनाले सही अनुसार लिनाले हामी सबैलाई पनि हाम्रो जीवनभित्रै उहाँको जस्तै जीवनमुक्त र देहमुक्त हुन पनि निश्चित रूपमा ठुलो आधार बन्न सक्छ। शिष्य राजा जनकले सर्वप्रथम त ज्ञानी प्रकाण्ड ज्ञानीलाई रोज्नुभयो। त्यो रोज्दाखेरि छान्दाखेरि अष्टावक्रजीलाई पाउनुभयो। पाइसकेपछि अनि ज्ञान गरेर मुक्त हुनलाई जो चाहना व्यक्त गर्नुभयो, त्यो त्यसका लागि गुरुले यो तन मन धन यो तीन विषयले मन भरिभराउ भएको हुनाले यो मनलाई पहिला खाली गर्नलाई जरुरी हुन्छ। त्यो मन खाली गर्नको लागि तन मन धनलाई अर्पण गर्नुपर्छ। अर्पण गरेपछि अनि मन खाली हुन्छ, त्यो खाली मनमा अनि ज्ञान गर्न सजिलो हुन्छ जो भन्नुभएको थियो। त्यही अनुसारै उहाँले आफ्नो तन मन धन तिनटै गुरुदेवलाई अर्पण गर्नुभयो र परीक्षा लिनुभएको थियो गुरुदेवले साँच्चै अर्पण गरे हो कि होइन भनेर। अनि त्यो परीक्षामा पनि उत्तीर्ण हुनुभयो, अर्थात् साँच्चै नै ज्ञान गरेर मुक्त हुन चाहेको भन्ने विश्वास भयो प्रकाण्ड ज्ञानी अष्टावक्र गुरुलाई। र त्यही अनुसार उहाँले उपदेश दिन सुरु गर्नुभयो। यो त्रेता युगको कुरा हो, अर्थात् सत्य त्रेता द्वापर कली, अहिले वर्तमानमा कली भनिन्छ भने योभन्दा पहिला द्वापर अनि द्वापरभन्दा पहिले त्रेता, त्रेता युगको कुरा हो। यो पृथ्वीको नेपाल देशको मिथिला भूभागको यो प्रसङ्ग हो। अब यसमा सुरुमा शिष्य राजा जनकले ज्ञान पाउनलाई, वैराग्य पाउनलाई, मुक्ति पाउनलाई मुख्य प्रसङ्ग राख्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो। यो अष्टावक्र गीताको पहिलो श्लोकमा छ। र त्यसपछि गुरुदेवले उपदेशहरू दिन सुरु गर्नुभयो। 2 श्लोकदेखि लिएर 20 श्लोकसम्म लगातार यसमा 19 वटा श्लोकमा यी उपदेशहरू छन्, जसमा ज्ञानको कुरा, वैराग्यको कुरा, मुक्तिको कुरा, सम्पूर्ण कुरा यसमा समावेश छ। र उहाँले त्यो राम्रोसरी सुन्नुभयो र यसबारेमा हामीले यो कार्यक्रममा यसअघि ती 20 वटाकै श्लोकका बारेमा हामीले भनि पनि सकेका छौँ। र त्यही प्रसङ्गमा अनि दोस्रो प्रकरणमा पहिलो श्लोकमा स्वयं शिष्य जनकले
भन्नुभयो, यो आश्चर्य हो कि म चाहिँ नि यस्तो निर्दोष अज्ञान रहित सदा शान्त रूप यो अखण्ड चैतन्य वस्तु अर्थात् स्वयं प्रकाशित वस्तु आफू रहेछ, आफू यो माया प्रकृतिदेखि अलग रहेछ, यसको आफू रहेछ। तर विडम्बना के भने, यस्तो हुँदा हुँदै पनि, यस्तो यथार्थ हुँदा हुँदै पनि, यस्तो ज्ञानबाट अहिलेसम्म मैले सुन्न नपाएर म वञ्चित भएको रहेछु, अर्थात् म ठगिएको रहेछु भनेर यसरी पहिलो श्लोकमा उहाँले व्यक्त गर्नुभएको छ। दोस्रो श्लोकमा अनि शिष्य राजा जनकले आफ्नो अनुभव गुरुदेवलाई सुनाउनुहुन्छ, अर्थात् यसअघि 19 श्लोकहरूबाट सम्पूर्ण कुरा यथार्थ उहाँले लिइसक्नु भएको थियो। फेरि उहाँमा विशेषता एउटा के चाहिने पाइन्छ भने, उहाँले जब यो सुरु गर्नुभयो सुन्नलाई, सुनेदेखि नै सबै उपदेशलाई उहाँले हृदयङ्गम गर्नुभयो, हृदयमा राखिहाल्नुभयो। हृदयमा राखेर जो गुरुदेवले भनेको आशय अनुसारको जो अर्थ हो उपदेशको, त्यसलाई पुरै ग्रहण गर्नुभयो, त्यो आफूमा घटाइहाल्नुभयो उहाँले। यस्तो आफूमा घटाएर अनि आफूले बुझेको र यथार्थ कुरा अब सुनाउनुहुन्छ उहाँले, किनभने उहाँले त्यो उपदेश आफ्नो अनुभव र यो निश्चित हो भन्नेमा आफ्नो दृढ विश्वास भइसकेपछि मात्रै उहाँले भन्न सुरु गर्नुभएको छ, जुन 2 श्लोकमा वर्णन छ। त 2 श्लोकमा के वर्णन छ भने, के भन्नुहुन्छ भने शिष्य राजा जनकले, जो पछि जसलाई पछि गएर उहाँलाई जीवनमुक्त देहमुक्त भनेर सबैबाट त्यो भनिएको छ राजा जनकलाई, त्यसैले हाम्रो इतिहासमा जीवनमुक्त देहमुक्त आफ्नै जीवनकालमा भनेर यसरी सर्वत्र इतिहासहरूमा हामीले वर्तमानमा पनि पाउँछौँ किताब आदिमा। अब 2 श्लोकमा उहाँले के भन्नुहुन्छ भने, साक्षी अर्थात् हृदयमा रहनु भएको जो साक्षी चैतन्य हो, साक्षी चैतन्य माने हृदयमा बसेर जान्नेवाला चेतन वस्तुलाई साक्षी भनेर भनिन्छ। हृदयमा रहेको जो चेतन हो अर्थात् जसलाई चैतन्य भनिन्छ, जसलाई साक्षी रूपले जान्नेवालालाई साक्षी रूपले जो भनिन्छ, त्यो एक प्रकाश हो, एउटै प्रकाश हो। त्यो प्रकाशले यो शरीरलाई सबै जानिराखेको छ, स्वतः जानिराखेको छ शरीरको बारेमा। त्यो हृदयमा रहेको जो साक्षी चेतन, जो एक प्रकाश हो, जो स्वयं प्रकाश हो, त्यो स्वयं प्रकाशले यो शरीरको बारेमा अरू कसैको सहायता नलिइकन यथार्थ जानिरहेको छ। हुनाले यो शरीर वास्तवमा कोही एक प्रकाशदेखि अभिन्न हो, त्यो हृदयमा स्थित चैतन्य प्रकाशदेखि फरक होइन, किनकि उसले आफ्नो शरीरको बारेमा अरू कसैको सहायता नलिएर सबै यथार्थ जानिरहेको छ। जस्तो हामीहरूलाई थाहा हुन्छ, आफ्नो शरीरको विषयमा त हामीले सबै थाहा हुन्छ नि, शरीर कस्तो छ, के छ, कुन अवस्थामा छ, भोकाएको छ कि अघाएको छ कि रोगाएको छ कि निरोगी छ कि बचपन छ कि युवा छ कि बुढेसकाल छ कि आपद विपदमा छ कि अथवा सुखमा छ कि, यो त सबै कुरा थाहा त हामीलाई भइराखेको हुन्छ नि, आफूलाई त थाहा भइराखेको हुन्छ नि। त्यो थाहा जहाँबाट पाइरहेको छ, त्यो थाहा
पाइने जो केन्द्र बिन्दु हो, हृदयमा रहेको चैतन्य वस्तु जसलाई साक्षी रूपले भनिन्छ, त्यो एउटै प्रकाश रूपले रहिराखेको छ। अब त्यो प्रकाशले शरीरको बारेमा सम्पूर्ण यथार्थ जानिरहेको हुनाले निश्चित रूपमा त्यही स्वयं प्रकाशदेखि अभिन्न हो यो शरीर, अर्थात् यो शरीर वास्तवमा उही भित्र रहेछ, ऊदेखि अलग रहेनछ, वास्तवमा प्रकाश रूप मात्रै रहेछ यो शरीर भनेर यसरी प्रकाश रूपमा म रहिराखेको छु, अर्थात् त्यो प्रकाशलाई मैले आफू भनिकन लिइराखेको छु। त्यो जो प्रकाश जसलाई स्वयं प्रकाश भनिन्छ, आफ्नै प्रकाशले प्रकाश भइरहेको त्यो स्वयं प्रकाशलाई मैले आफ्नो स्वरूप भनेर त्यसलाई लिइराखेको छु भनिकन फेरि के भन्नुहुन्छ भने, जसरी हृदयमा रहेको स्वयं प्रकाशले शरीरलाई सम्पूर्ण जानिराखेको छ, त्यस्तै गरी यो सम्पूर्ण विश्वलाई पनि जानिराखेको छ। अर्थात् मैले, अर्थात् त्यो स्वयं प्रकाश रूप जो हो एक वस्तु, त्यसलाई मैले आफू भनिकन लिइराखेको हुनाले त्यो स्वयं प्रकाश रूपले मैले विश्वलाई पनि जानिराखेको छु, अर्थात् स्वयं प्रकाशले विश्वलाई नै प्रकाशित गरिराखेको छ, जसरी शरीरलाई प्रकाशित गरिराखेको छ यसरी सारा विश्व पनि हृदयमा रहेको प्रकाश अभिन्न हुन आउँदछ। अर्थात् हृदयमा रहेको जो साक्षी चैतन्य स्वयं प्रकाश हो, त्यसको रूप नै विश्व हुन आउँछ। किनकि जस्तो शरीर आफ्नो भन्नेमा लिएको छ स्वयं प्रकाश रूपले, त्यस्तै गरी यो विश्वलाई पनि स्वयं प्रकाश रूप नै मानेर यथार्थमा केवल स्वयं प्रकाश रूपले मात्रै म रहिराखेको छु। अब यो स्वयं प्रकाश सबैमा व्याप्त छ, शरीरमा विश्वमा सर्वत्र व्याप्त छ, ममा नै व्याप्त छ, अर्थात् स्वयं प्रकाश नै व्याप्त छ, यसकारण मैले सबै जानिराखेको छु, अर्थात् स्वयं प्रकाश रूपले मैले जानिराखेको छु हुनाले यथार्थमा यो स्वयं प्रकाशदेखि अलग भिन्न वस्तु कहीँ केही छँदै छैन, अलग रूपले रहनु कहीँ केही कहिले पनि सम्भव छैन। यस्तो जो स्वयं प्रकाश वस्तु हो, यही नै मेरो स्वरूप हो र यही स्वयं प्रकाश रूपले नै म रहिराखेको छु। अब मेरो स्थिति शरीर रहित विश्व रहित केवल स्वयं प्रकाश रूपमा रहिराखेको छ। यसरी आफूलाई केवल स्वयं प्रकाश, अर्थात् हृदयमा रहेको जो साक्षी चैतन्य हो स्वयं प्रकाश, त्यही स्वयं प्रकाशलाई नै मैले आफू भनिकन लगातार लिइराखेको छु। यसरी आफ्नो यथार्थ कुरा बताउनुहुन्छ, जो चाहिँ नि अत्यन्त सत्य हो। आजलाई यति नै गरौँ, बाँकी प्रसङ्ग भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।